सुन साथी मेरो कथा, सुन साथी मेरो कथा। कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। नमस्कार, म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरोला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार यही समयमा उज्यालो रेडियो नेटवर्क काठमाण्डुमा 90 MHz सँगै देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। सुन साथी मेरो कथाको अघिल्लो श्रृंखलाबाट हामीले किशोरी र युवतीलाई सिप सिकाउँदा हुने फाइदाहरूबारे कुराकानी गर्दै आएका छौं। यसै सन्दर्भमा आज हामी व्यावसायिक सिपका कारण किशोरी र युवतीको फेरिँदै गएको सामाजिक भूमिकाका बारेमा कुराकानी गर्छौं। यसका लागि आजको यो 18 अंकमा हामीसँग छन् किशोरी र युवतीलाई सिप सिकाई रोजगार बनाउन किन आवश्यक छ र यसले समाज परिवर्तनमा कसरी मदत गरिरहेको छ। यसबारे हामीले लैंगिक समानता तथा सामाजिक समावेशीकरण विशेषज्ञ गीता बिरारीसँग कुराकानी गरेका छौं। किशोरी युवा महिलाहरूको लागि चाहिँ आर्थिक सशक्तिकरण गर्ने, उहाँहरूको चाहिँ एजेन्सी डेभलप गर्ने, कन्डिसन र पोजिसनको कुराहरूमा चाहिँ कन्ट्रिब्युसन गर्ने, नेतृत्व गर्ने कुरामा चाहिँ उहाँहरूको क्षमता विकास गरिरहेछौ, यो जरूरी पनि छ। त्यस्तै मोबाइल बनाउने तालिम लिएपछि सम्झना थारूको फेरिएको जीवनबारे तयार पारिएको एउटा रेडियो सामग्री सुनाउँछौ। अब त्यो मोबाइल पसल चलाएपछि 2-4 रुपियाँ त्यो गोजीमा भइराख्छ, आफ्नो घरको खर्च चलिराख्छ। पहिला पहिला त दुःख हुन्थ्यो, घाममा त्यस्तो काम गर्न जानु पर्थ्यो, अब त बसी बसी नै आउँछ, 2-4 रुपियाँ त आइराख्छ। अनि उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा केही दिन अघि हामीले सोधेको प्रश्न, युवालाई रोजगारीको अवसर दिँदा समाजलाई के फाइदा हुन्छ, यसबारे तपाईँले पठाउनु भएका विचारहरू हामीसँग छन्। त्यस्तै महिला रोजगारी र उद्यमशीलता बारे यो हप्ताका गतिविधि पनि हामी कार्यक्रममा जोड्छौं। राष्ट्रिय जनगणना 2078 अनुसार पुरूषको संख्या 48.98% छ भने महिलाको संख्या 51.02% छ र समाजले महिला र पुरूष र लैंगिक तथा यौनिक अल्पसंख्यकहरूको लागि आआफ्नो भूमिका छुट्याइदिएको छ। जस्तो महिलाले घर व्यवहार सम्हाल्दा पुरूषले आर्थिक व्यवहार सम्हाल्ने, त्यसैले केही समय अघिसम्म मात्र घरको आर्थिक निर्णयका कुरामा महिलाको सहभागिता न्यून हुने गर्थ्यो, तर समय बितेसँगै महिला र पुरूषले गरिरहेको कामको भूमिकामा परिवर्तन आएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2022 गरेको अध्ययन अनुसार 37.7% महिला पारिवारिक छलफल र घर व्यवहारको सबै निर्णयमा सहभागी हुन थालेका छन्। अझै पनि लैंगिक तथा यौनिक अल्पसंख्यकहरूको काम र भूमिकामा भने परिवर्तन आउन सकेको छैन। त्यस्तै विश्व स्वास्थ्य संगठनले गरेको त्यही अध्ययन अनुसार 28.6% महिला विभिन्न संघ संस्थामा संलग्न रही काम गरिरहेका छन् र 14% महिलाले सिप सिकेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। यो समाज परिवर्तन या भनौं लैंगिक रूपान्तरणको राम्रो उदाहरण हो, साथै महिला सशक्तिकरणको पनि यो एउटा ज्वलन्त उदाहरण हो। लैंगिक रूपान्तरणको हकमा किशोरी र युवतीको संख्या अहिले बढ़दो देखिन्छ र यो रूपान्तरणले घर परिवार समाजलाई फाइदा पुर्याएको छ। पढ़ाई छुटेका वा भनौं छोडेका किशोरी र युवतीहरूले व्यावसायिक सिप सिकेर व्यवसाय गर्न थालेपछि उनीहरूको आत्मविश्वास दह्रो भएको छ। उनीहरूले आफ्नो लागि आफै निर्णय गर्न सक्ने भएका छन्। परिवारको आर्थिक भार बाँडिएको छ, परिवारको आर्थिक स्थिति दह्रो भएको छ। आर्थिक हिसाबमा सबल भएकै कारण किशोरी र युवतीको आत्मविश्वास दह्रो भएको छ। यसै कारण किशोरीले उमेरै नपुगी हुन लागेको आफ्नो विवाह रोक्न थालेका छन्। आफ्नो कुरा नडराई व्यक्त गर्ने भएका छन्। किशोरी र युवती आत्मनिर्भर भएसँगै खुशी हुनेको संख्यामा पनि वृद्धि भएको छ। मुख्य कुरा यसले समुदायका अन्य किशोरी र युवतीलाई पनि व्यावसायिक सिपको महत्व बुझाएको छ, आत्मनिर्भर बन्न हौस्याइरहेको छ। हाम्रो समाजमा किशोरी र युवतीको फेरिँदै गएको भूमिका बारे हामी केही बेरमा कुराकानी गर्छौं। अहिलेका लागि समाज रूपान्तरण किशोरी र युवतीको जोश जाँगर बारे गतिविधि सुनौ साथी दीपा तिमिल सेनाबाट।
किशोर अवस्था न बालबालिका न वयस्कको अवस्था हो। 12-13 देखि 17-18 वर्षसम्मको अवस्था हो। यो उमेरमा उनीहरू परिवारबाट स्वतन्त्रता कसरी पाउने भन्नेमा बढ़ी चासो लिन्छन्। यस्तै उमेर समूहका साथीसँग प्रगाढ़ सम्बन्ध विकास गर्छन्। उनीहरूको इच्छा, चाहना र स्वतन्त्रताको विषयलाई लिएर कहिलेकाहीँ किशोर किशोरी र अभिभावक बीच मतभेद हुन सक्छ र दुवै पक्षमा अनिश्चितताको भावना विकास गर्न सक्छ। यसबाट आपसी सम्बन्धमा समस्या ल्याउन सक्छ। किशोरावस्थाको विकास र व्यवहार किशोर किशोरीका साथै परिवारका लागि पनि धेरै परिवर्तन र संवेदनशील समय हो। विभिन्न वैज्ञानिक र मनोवैज्ञानिक अनुसन्धानले यस अवस्थामा आउने विभिन्न उमेरका चरण र त्यससँगै विकास हुने चरणलाई यो विकास र वृद्धि गर्ने मौका दिने अवस्था हो भनेका छन्। यो अवस्थामा सिकेका, भोगेका र अनुभव गरेका कुराका आधारमा संज्ञात्मक विकास हुने र त्यही अनुसार मस्तिष्कले पनि ग्रहण गर्ने हुनाले यो अवस्था संवेदनशील मानिन्छ। शारीरिक विकास तथा लैंगिक परिपक्वताको अवस्था वा यौनाङ्गको तीव्र विकास हुने अवस्था पनि हो यो। यस बेलामा उनीहरू विपरीत लिंगप्रति आकर्षित हुने, केटाले केटीलाई साथी बनाउने, केटीले केटालाई साथी बनाउने पनि गर्छन्। नेपालको कानूनले विवाह गर्ने उमेर 20 वर्ष पुग्नै पर्ने अनिवार्य गरेको छ भने त्यसभन्दा कम उमेरमा गरिने विवाहलाई गैर कानूनी मानेको छ। मौलिकी अपराध संहिता ऐन 2074 गरिएको व्यवस्था अनुसार 20 वर्ष नपुगी भएको विवाह स्वत बदर हुनेछ। कसैले 20 वर्ष उमेर नपुगी विवाह गर्यो वा गरायो भने त्यस्ता व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रूपियाँसम्म जरिवाना हुने व्यवस्था छ। तर पनि गाउँ समाजमा बाल विवाह रोकिएको छैन। सन् 2030 बाल विवाह अन्त्य गर्ने लक्ष्यका साथ सरकारले ल्याएको बाल विवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 कार्यान्वयनमा छ। केन्द्रदेखि पालिकासम्म बालमैत्री शासनको अवधारणा अघि सारिएको छ। तर बाल विवाहलाई अन्त्य गर्न सरकारले कानून र यस्ता सरकारी लक्ष्य लिएर मात्रै पुग्दैन। कालीकोटमा अहिले सरकारीसँगै धेरै गैर सरकारी संस्थाहरूले बाल विवाह रोक्नका लागि कार्यक्रम गरिरहेका छन्। तर पनि पूर्ण रूपमा बाल विवाह रोकिन सकेको छैन। प्लान इन्टरनेशनल नेपालको तथ्याङ्क अनुसार कालीकोटमा 51% बाल विवाह रोकिएको छ। कानूनले बाल विवाहलाई गैर कानूनी माने पनि गाउँ समाजमा यसले निरन्तरता पाइरहँदा बालिकाको पढ्ने अधिकार मात्रै खुम्चिएको छैन, शारीरिक, मनोवैज्ञानिक र सामाजिक समस्याका कारण उनीहरू पीड़ामा परेका छन्। त्यसैले बाल विवाह रोकथामका लागि छलफल र कुराकानी गर्न आवश्यक छ। किशोर किशोरीलाई यौन शिक्षा दिनुपर्छ कि पर्दैन भनेर समाजमा विभिन्न टिप्पणी हुने गरेका छन्। अहिले यस्तो टिप्पणीमा समय खेर फाल्नुको अर्थ छैन। बरू कुन उमेरदेखि र कसरी यौन शिक्षा दिने भन्ने बहस आवश्यक देखिन्छ। किनकि शारीरिक र मानसिक रूपमा स्वस्थ रहन किशोर किशोरीलाई प्रजनन शिक्षासँगै यौन शिक्षा जरूरी छ। त्यसो त विद्यालय शिक्षाका पाठ्य पुस्तकमा कक्षा 6 देखि नै प्रजनन स्वास्थ्य सम्बन्धी पाठ राखिएको पाइन्छ। तर धेरैजसो शिक्षकले संकोचका कारण आफैले पढ भनेर विद्यार्थीलाई पाठ पढ्न दिने गरेको उदाहरण पाइन्छ। त्यसमा पनि यौन शिक्षा कसरी दिने भनेर धेरैजसो शिक्षकलाई नै जानकारी छैन। प्रजनन र यौन शिक्षाको अभावमा समाजमा धेरै आपराधिक घटना भएका छन्। तर यो समस्यालाई कसरी समाधान गर्ने भनेर खोजी भएको छैन। यसको मारमा प्राय किशोरी पर्छन्। कतिपय किशोरी पढ्ने अवसरबाटै वञ्चित भएकाले विद्यालय तहमा प्रजनन र यौन शिक्षा राम्रै दिए पनि उनीहरूले त्यसको लाभ लिन पाउँदैनन्। अर्कातिर पत्रिका, रेडियो, टेलिभिजन र इन्टरनेटका सामग्रीबाट किशोर किशोरीले यौनबारे आधा अपुरो ज्ञान प्राप्त गरिरहेका छन्। सही उमेरमा सही सूचना नपाउँदा किशोर किशोरी जोखिममा परिरहेका छन्। त्यसैले किशोर किशोरीलाई वृहत यौनिकता शिक्षा दिन आवश्यक देखिन्छ। यसबारे बहस हुन अत्यावश्यक छ। समाज रूपान्तरण, किशोरी र युवतीको जोश जाँगरबारे गतिविधिपछि अब लागौं किशोरी र युवतीलाई सिप सिकाउँदा हुने फाइदा भन्ने विषयतिर। बाल विवाह, जबरजस्ती विवाह र उमेरै नपुगी हुने विवाहका कारण वर्षेनी 15% किशोरीहरूको पढ़ाई छुट्ने मुख्य कारण बनेको छ। यसबाहेक 4.8% किशोरीले आर्थिक अवस्थाका कारण पढ़ाई छोड्न बाध्य भएको नेपाल सरकारको शिक्षा विभागले गरेको अध्ययनले देखाउँछ।
यही कारण किशोरी र युवतीमा मानसिक समस्या देखिने गरेको राष्ट्रिय मानसिक स्वास्थ्य संस्थाले गरेको अध्ययनले देखाएको छ। बाल विवाह, जबरजस्ती विवाह र उमेरै नपुगी बिहे भएका किशोरी र युवतीले सिलाई बुनाई हस्तकलासँगै मोबाइल बनाउने र डोजर चलाउने सम्मका सिपहरू सिकेपछि जुम्ला, कालीकोट, कास्की, धनुषा, सिन्धुली र बर्दियाका किशोरी र युवतीको जीवन फेरिएको छ। सानैमा बिहे भएका र घरको आर्थिक अवस्था कमजोर भएका कारण पढ़ाई छुटेका किशोरी र युवतीले सिप सिकेर काम गर्न थालेपछि उनीहरू आर्थिक, सामाजिक र मानसिक हिसाबमा सबल भएका छन्। उनीहरूको जीवन फेरिएसँगै परिवारमा पनि खुशियाली छाएको छ। महिनावारी हुनु अघि नै छोरीको विवाह गरिदिनुपर्छ भन्ने अभिभावक अहिले आफ्ना छोरीलाई पढ़ाईसँगै सिप पनि सिकाउनुपर्छ भन्न थालेका छन्। अहिले किशोरी र युवतीको राम्रो जीविकोपार्जनका लागि व्यावसायिक सिप दिन थालेपछि समाजका अगुवा पनि यसमा सक्रिय भई लागि परेका छन् र यसै सन्दर्भमा किशोरी र युवतीलाई सिप सिकाई रोजगार बनाउन किन आवश्यक छ र यसले समाज परिवर्तनमा कसरी मदद गरिरहेको छ, यसबारे हामीले प्लान इन्टरनेशनल नेपालको क्षेत्रीय कार्यालय धनुषाकी लैंगिक समानता तथा सामाजिक समावेशीकरण विशेषज्ञ गीता बिडारीसँग कुराकानी गरेका छौं। हामीले युवती किशोरी सम्म पुग्नुभन्दा पहिला महिला पुरुषमा जाउँ है, अझै अहिले चाहिँ लिङ्गको दृष्टिकोणले हेर्दाखेरि चाहिँ सामाजिक तथा यौनिक अल्पसंख्यकहरूको पनि कुरा आइराखेको छ, प्लानले त्यसमा पनि हामी काम गरिराखेका छौँ। अब विशेष गरी किशोरीहरू महिलाहरू प्रति चाहिँ समाजको जुन एउटा दृष्टिकोण छ, लैङ्गिक विभेदको कुराहरू छ, महिलाहरूले किशोरीहरूले कमाउन सक्दैनन् भन्ने जुन एउटा भ्रम छ, र महिलाहरू किशोरीहरू चाहिँ निर्भर छन् को माथि भन्दाखेरि चाहिँ पुरुषहरूमाथि, घर परिवारको सदस्यमाथि निर्भर छन् भन्ने कुरा जुन एउटा चाहिँ मिथ छ त्यसलाई तोड्नको लागि र जुन हामी सशक्तिकरणको कुरा गर्छौँ, आर्थिक सशक्तिकरणले चाहिँ अन्य सशक्तिकरणका आयामहरूमा योगदान पुर्याउन सक्छ। त्यो कारणले पनि हामीले चाहिँ महिलाहरूलाई आत्मनिर्भर, महिलाहरूलाई चाहिँ आफ्नो राइटको कुरा क्लेम गर्ने, आफ्नो च्वाइस चाहिँ क्लेम गर्ने कुरालाई बढावा दिन सहजीकरण गरिरहेका छौँ यो आर्थिक सशक्तिकरणको पाटोबाट हेर्दा। अर्को चाहिँ के छ भने अझै पनि पोलिसीले, अझै पनि संस्थाको संरचनाले, अझै पनि जुन आर्थिक बजेटिङको कुरा छ त्यसले चाहिँ महिलाहरूको आर्थिक सशक्तिकरणको पाटोलाई चाहिँ हेर्न सकेको छैन कि यसको मतलब के महिलाहरू किशोरीहरू कामै गरेका छैनन् त भन्ने पनि आउन सक्छ प्रश्न छन्। तर तुलनात्मक रूपमा महिला र पुरुषको हेर्ने हो भने चाहिँ अहिले पनि महिला किशोरीहरूलाई युवतीहरूलाई दिने वेजेस चाहिँ कम्पेरिटिभली पुरुषहरूको तुलनामा चाहिँ कम छ, र पोजिसनको हिसाबले पनि हेर्ने हो भने लिडिङ पोजिसनमा महिलाहरूलाई अझै पनि विश्वास गरिसकेको अवस्था चाहिँ छैन। अझै प्राइभेट सेक्टरमा हामीले हेऱ्यौँ भने त एकदमै न्यून छ हो, त्यो भएको हिसाबले गर्दा पनि हामीले यो युवा सशक्तिकरण, आर्थिक सशक्तिकरण कार्यक्रम अन्तर्गत रहेर चाहिँ किशोरी युवा महिलाहरूको लागि चाहिँ आर्थिक सशक्तिकरण गर्ने, उहाँहरूको चाहिँ एजेन्सी डेभलप गर्ने कन्डिसन र पोजिसनको कुराहरूमा चाहिँ कन्ट्रिब्युसन गर्ने, सँगसँगै उहाँहरूको आर्थिक पाटोमा चाहिँ सहभागिताको कुरा, त्यसपछि नेतृत्व गर्ने कुरामा चाहिँ उहाँहरूको क्षमता विकास गरिरहेछौँ। यो जरुरी पनि छ, म्याक्सिमम 18 घण्टासम्म काम गरेको रेकर्ड हामीसँग छ, उहाँहरू अनपेड वर्करको रूपमा घरमा काम गर्नु परेको छ, के गर्छ भन्दा केही पनि गर्दैन होइन, तर काम धेरै गर्नु परेको छ, तर पनि आर्थिक अवस्था हेर्दाखेरि चाहिँ महिलाहरूको कमजोर छ। तपाईँको कुराकानी सुनिसकेपछि घरैबाट सुरु हुने कुरा हो भन्ने लाग्यो मलाई, यसलाई चाहिँ के गर्न सकिन्छ? एकदमै घरैबाट सुरु हुनुपर्छ। जबसम्म हामी घर परिवारसँग कुराकानी गर्दैनौँ, घर परिवार तहमा काम गर्दैनौँ, हाम्रा बुवाहरूसँग, हाम्रा दाईहरूसँग, श्रीमानसँग होइन, ससुराहरूसँग कुरा गर्दैनौँ, छलफल गर्दैनौँ, र महिलाहरू किन आर्थिक रूपमा सक्षम हुनुपर्छ, महिलाहरू आर्थिक रूपमा सक्षम भए भने त्यो परिवारको आर्थिक सशक्तिकरणमा, आर्थिक समुन्नतिमा कसरी योगदान पुर्याउन सक्छन् भन्ने विषयमा हामीले जबसम्म कुरा गर्दैनौँ तबसम्म यो पितृसत्तात्मक सामाजिक संरचनाले बनेको हाम्रो घर परिवारले महिलाहरूको गतिशीलतालाई रोक्छ नै, रोकेको पनि छ होइन। त्यो कारणले गर्दाखेरि घर परिवार तहमा अत्यन्तै सघन रूपमा चाहिँ हामीले छलफल गर्न जरुरी छ, महिलाहरू
सशक्त भए आर्थिक रूपमा चाहिँ सशक्त भए भने घर परिवारको समग्र समुन्नतिमा चाहिँ यस्तो हिसाबले चाहिँ योगदान पुर्याउन सक्छन् भनेर परिवारको सदस्यलाई चाहिँ इन्टरनलाइजेसन गराउन सकियो भने डेफिनेटली हामीले चाहिँ महिलाहरूको आर्थिक सशक्तिकरणमा सहयोग पुर्याउन सक्छौँ। घर परिवार तहमा मात्रै होइन, अहिले कतिपय महिला दिदीबहिनीहरू किशोरी युवतीहरू आफैमा पनि त्यो किसिमको आत्मविश्वासको कमी भएको पनि देखिएको छ। सर्टिफिकेट छ तर पनि मैले काम गर्नु पर्छ कि पर्दैन, म चाहिँ बिहा गरेर गएपछि श्रीमानले नै मलाई पाल्ने हो कि भन्ने खालका कुराहरूमा हामी महिला दिदीबहिनीहरूमा पनि छ। त्यो कारणले गर्दा आफू आर्थिक रूपमा सशक्त भयो भने आफ्नो चोइस आफ्नो राइट कसरी इन्स्योर गर्न सकिन्छ भन्ने कुरा बुझाउनलाई, आफ्नो एजेन्सी डेभलप गर्नलाई, आफ्नो कन्डिसन र पोजिसनलाई चाहिँ इन्हान्स गर्नलाई के गर्नुपर्छ भन्ने कुरा इन्डिभिजुअल लेभलमा पनि काम गर्न जरुरी छ। यसरी हेर्दाखेरि चाहिँ हामीले तहगत रूपमै काम गर्नुपर्छ। तपाईँले व्यक्तिगत तवरमै रहेर काम गर्नुपर्छ भनेर बताउनु भयो, त्यसको लागि सुरुवाती कदमहरू चाहिँ के हुन सक्छन् होला? सबैभन्दा पहिला त सपना देख्न सक्नु पर्यो, म के गर्ने त, मेरो चाहिँ सिप मसँग के छ, मसँग अन्तर्निहित क्षमता के छ भनेर आफ्नो चाहिँ आफूसँग भएको सिपलाई चाहिँ पहिचान गर्न सक्ने वातावरण तयार गर्नुपर्छ। सबैजना मान्छेसँग केही न केही हुन्छ, त्यसलाई चाहिँ प्रफुष्टन गराउने वातावरण तयार गर्नुपर्छ। त्यसपछि त्यो स्किललाई डिसेन्ट जबको रूपमा परिवर्तन गर्ने, आर्थिक रूपमा चाहिँ लिङ्क गर्ने, त्यसलाई चाहिँ एन्टरप्रेनर्स बनाउने, होइन त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा आफ्नो सिप विकास सँगसँगै त्यसलाई चाहिँ आर्थिक उपार्जनको विषयवस्तुसँग उद्यमशीलताको विषयसँग चाहिँ आफूलाई जोड्न सक्ने बनाउनु पर्छ। इन्डिभिजुअल लेभलमा चाहिँ म गर्न सक्छु भन्ने मा चाहिँ परिवर्तन गराउन पर्छ। अब अझै पनि हामीले गर्न बाँकी भनेको अपाङ्गता भएको महिला किशोरीहरू हुनुहुन्छ, होइन अब लैङ्गिक तथा यौनिक अल्पसंख्यक समूह जसले चाहिँ जो चाहिँ समाजले घर परिवारले आफैले पनि म केही गर्न सक्दिनँ म बोझ हो भन्ने रूपमा चाहिँ लिइराखेकोमा अपाङ्गता हुनु, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समूहभित्र पर्नु अथवा महिला हुनु किशोरी हुनु चाहिँ केही गर्न सक्दिनँ भन्नेको अपवाद चाहिँ होइन है। यसमा चाहिँ सबैजनाले गर्न सक्छन्, अवसर पाउन पर्यो, त्योसँग सिप हुन पर्यो, होइन वातावरण पाउन पर्यो। त्यो पाएको खण्डमा चाहिँ सबैजनाले सबै काम गर्न सक्छन्। अपाङ्गता हुँदैमा गर्न नसक्ने अथवा लैङ्गिक यौनिक अल्पसंख्यक हुँदैमा गर्न नसक्ने, छोरी बुहारी हुँदैमा गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। त्यसैको लागि पनि यो एजेन्सी डेभलपमेन्टको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो अहिलेको परिस्थितिमा हामीले कुराकानी गर्यौँ होइन, युवती अनि किशोरीहरूलाई किन सिप सिकाउन आवश्यक छ भन्ने बारेमा आगामी योजनाहरू पनि पक्कै होला नि तपाईँहरूको, के छ आगामी योजनाहरू चाहिँ जसले गर्दाखेरि अझै हामीले किशोरीलाई अनि युवतीलाई देख्दाखेरि चाहिँ झन् आर्थिक रूपमा सशक्त देख्न सक्छौँ? अब मैले हजुरलाई जानकारी गराउनु पर्दा चाहिँ प्लान इन्टरनेसनल ग्लोबल्ली नै अहिले हामी लैङ्गिक रूपान्तरणको दृष्टिकोणमा अवधारणामा आधारित रहेर हाम्रा परियोजनाहरू डिजाइन गरिरहेछौँ, इम्प्लिमेन्टेसन गरिरहेछौँ र परियोजनालाई डकुमेन्टेसन गर्दा पनि त्यो पर्सपेक्टिभबाट चाहिँ असेसमेन्ट गरेर गरिरहेछौँ। नीतिलाई केलाउँछौँ, त्यसपछि त्यसको बजेटिङलाई हेर्छौँ र इन्स्टिट्युसनल फ्रेमवर्कलाई पनि हेर्छौँ। अहिले हामीले गरिराखेको र अझै गर्न बाँकी कामहरू हेर्दाखेरि चाहिँ हामी प्राइभेट सेक्टरसँग चाहिँ अझै बढी नजिक भएर यो विषयलाई सम्बन्धित गराएर हामी अगाडि बढिरहेछौँ, जसमा चाहिँ अब स्किल बेस्ड ट्रेनिङहरू दिइसकेपछि, भोकेसनल ट्रेनिङहरू दिइसकेपछि प्राइभेट सेक्टरसँग चाहिँ अलाइन भएर कोअर्डिनेसन गरेर उहाँहरूमा चाहिँ डिसेन्ट जब प्लेसमेन्टको लागि चाहिँ हामी कोअर्डिनेसन गरिरहेछौँ। वुमेन फ्रेन्डली वर्क प्लेस जेसी फ्रेन्डली वर्क प्लेस बनाउनको लागि पनि हामीले चाहिँ सहजीकरण गरिरहेछौँ, होइन उहाँहरूले फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि कति आफ्नो पोलिसीहरू पनि परिवर्तन गरिरहनु भएको छ। यो एउटा हाम्रो निरन्तर प्रक्रियामै रहिरहेको छ भनेपछि यसलाई अझै चाहिँ हामीले काम गर्नुपर्ने देखिन्छ। अपाङ्गता भएको महिलाहरूलाई पनि किशोरीहरूलाई पनि हामी चाहिँ यो स्किल बेस्ड
भोकेसनल ट्रेनिङहरूमा डिसेन्ट जब अपर्च्युनिटीहरूमा चाहिँ आबद्ध गराउनको लागि प्राइभेट सेक्टरहरूसँग पनि हामी एकदमै कोअर्डिनेसन कोलाबोरेसन गरिरहेछौँ। हामीले चाहिँ किशोरी युवा महिला फोकस्ड भए पनि हाम्रो परियोजनाहरूले चाहिँ अहिले अपाङ्गता भएको व्यक्तिहरूलाई पनि प्राथमिकतामा राखिराखेका छौँ, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समूहभित्र पर्ने व्यक्तिहरूलाई पनि राखिराखेका छौँ, सँगसँगै पुरुषहरूलाई पनि केही परियोजनामा 50% नै लगभग 50% नै युवा पुरुषहरूको चाहिँ आर्थिक सशक्तिकरणको लागि हामीले परियोजनाहरू सञ्चालन गरिराखेका छौँ। यसरी समग्रमा हेर्दा युथको सशक्तिकरणको लागि, अझ भनौँ आर्थिक सशक्तिकरणको लागि हामीले काम गरिराखेका छौँ। सम्बन्धित चाहिँ नेटवर्कहरूसँग सहकारी समन्वय गर्न बाँकी छ। अझै प्राइभेट सेक्टरहरूसँग चाहिँ उहाँहरूको लागि डिसेन्ट जब अपर्च्युनिटीको लागि उहाँहरूसँग समन्वय सहकारी गरेर उपयुक्त वातावरण सिर्जना गर्न बाँकी छ। हाम्रो सुरुवाती हो, हामी गर्दैछौँ, यसको बेसिसमा चाहिँ अझै धेरै राम्रा नतिजाहरू ल्याउन बाँकी छ। यो काम चाहिँ हाम्रो निरन्तर रहनेछ। भर्खरै सुन्यौं प्लान इन्टरनेशनल नेपालको क्षेत्रीय कार्यालय धनुषाकी लैंगिक समानता तथा सामाजिक समावेशीकरण विशेषज्ञ गीता बिडारीसँग गरिएको कुराकानी। हामी भाइचारा, सद्भाव र समानतामा विश्वास गर्छौं, लैंगिक समानताका कुरा गर्छौं, सन्तानमा भेदभाव हुनुहुँदैन भनेर वकालत पनि गर्छौं। हाम्रो देशमा लैंगिक समानताबारे वकालत भइरहेको झण्डै 30 वर्षभन्दा बढ़ी समय भइसक्यो। यसले महिला र पुरूषलाई हेर्ने हाम्रो तरिकामा फेरबदल त आएको छ, यो सन्तोषजनक कुरा हो। तर लैंगिक तथा यौनिक अल्पसंख्यकहरूप्रतिको धारणा र दृष्टिकोणमा परिवर्तन भने आउन सकेको छैन, त्यसैले गर्न अझै बाँकी छ। लैंगिक रूपान्तरण समाजमा स्थापित गर्न र यसबारे समुदायलाई बुझाउन नागरिक समाज, विद्यालय, अभिभावक र आमा समूहले स्थानीय निकायसँग मिलेर काम गरिरहेका छन्। यसले अवसर पाए किशोरी र युवतीले आफ्नो जीवन सुधार्न सक्छन् र आर्थिक हिसाबमा सम्पन्न भई घर परिवार धान्न सक्छन् भन्ने कुरा पुष्टि गर्छ र यो भएको पनि छ। अब हामी सुन साथी मेरो कथामा मोबाइल बनाउने काम सिकेर आफ्नो जीवन फेरि रहनु भएकी सम्झना थारूबारे तयार पारिएको एउटा रेडियो सामग्री जोड्छौं। केटाले गर्ने तालिम तिमीहरू किन गर्छ भन्नुभयो, अनि मैले भने कस्तो कस्तो मान्छेले त गरेर देखाइदिएछन्, हामी गर्न सक्दैनौँ र मैले हामीले भनेको। घरको आर्थिक भारका कारण 12 कक्षापछि पढाइ छाड्न बाध्य सम्झना थारूको जीवन अहिले फेरिएको छ। 2079 साल पुष महिनाबाट उनले गुलरिया 12 बर्दियामा केएस मोबाइल सेन्टर चलाइरहेकी छिन्। आमा बुवा त खुसी नै हुनुहुन्छ, आमाको मोबाइल बिग्रे पनि बुवाको मोबाइल बिग्रे पनि मलाई नै दिनुहुन्छ। पढाइ छोड्दा सम्झना 19 वर्षकी थिइन्। 5 जना दिदी बहिनी मध्येकी माइली उनले आफ्ना 3 बहिनीहरूको पढाइ छुट्ला भन्ने डरले काम गर्न नेपालगंज जाने निदो गरिन्। यो कुरा बुवा आमालाई सम्झाउन उनले निकै मेहनत गर्नु पर्यो, तर आफ्नो निर्णयमा अडिग उनी नेपालगंज गइन् र होटलमा वेटरको काम गर्न थालिन्। पहिला चाहिँ वाइटरको काम गर्थे, त्यसपछि साहुले मेरो काम देखेर त्यसपछि एकाउन्टको काम गर्न लगाइदिनु भयो। 1.5 वर्ष नेपालगंजमा काम गरेर सम्झना आफ्नो गाउँ फर्किन्। सोचिन् किराना पसल गर्छु, तर उनले आफ्ना साथीभाइबाट प्लान इन्टरनेशनल नेपालले दिन लागेको स्वरोजगार तालिमबारे थाहा पाइन्। किराना पसल चलाउने सपनालाई कुना लगाएर मोबाइल बनाउने तालिम लिइन्। 5 दिनको बिजनेस तालिममा हामी गयौँ, अनि त्यहाँ गएर बिजनेस तालिममा सिकाउनु भयो सरले, अनि त्यसपछि 24 वर्षीय सम्झना अहिले आफ्नो समुदायमा उदाहरण बनेकी छिन्। उनले आफ्नो मोबाइल पसल मात्र होइन घर व्यवहार पनि हेरिरहेकी छिन्। आफ्नो पढाइ पूरा गर्न नपाउँदा उनको मन तितो त भएको छ, तर बहिनीहरूलाई पढाउँदै आफ्नो मनको तिक्तता हटाइरहेकी छिन्। अब त्यो मोबाइल पसल चलाएपछि 2-4 रुपियाँ त्यो गोजीमा भइराख्छ, आफ्नो घरको खर्च चलिराख्छ, अब गाह्रो हुँदैन। अब नेपालमा त धेरै बाल विवाह भइरहेछ, त्यो नानीहरूलाई अब रोक्नुपर्छ, सिप दिनुपर्छ, आफ्नो खुट्टामा आफै उभिएर बिहा गर्नुपर्छ। स्थानीय निकायले विभिन्न संघ संस्थासँग मिलेर किशोरी र युवतीका लागि स्वरोजगार कार्यक्रमहरू सञ्चालन गर्न थालेपछि विभिन्न गाउँटोलका सम्झना जस्तै धेरै किशोरी र युवतीको जीवन फेरिएको छ। समुदायमा किशोरी र युवतीलाई व्यावसायिक सिप सिकाएकै कारण अहिले किशोरी र युवतीहरू आर्थिक रूपमा सम्पन्न र आत्मविश्वासी भएका छन्।
सुन साथी मेरो कथामा भर्खरै सुन्नुभयो व्यावसायिक सिपली मोबाइल बनाउने काम गरिरहनुभएकी सम्झना थारूको फेरिएको जीवनीबारे एउटा रेडियो सामग्री। बर्दियाकी सम्झना थारूको जस्तै तपाईँको गाउँठाउँमा व्यावसायिक सिप सिकेर व्यवसाय सञ्चालन गरिरहनुभएका बारे थाहा पाउनु भएको छ भने उहाँलाई हामीसँग जोडिदिनुहोस्। वा तपाईँले नै कुनै सिप सिकेर व्यवसाय गरिरहनु भएको छ भने पनि आफ्नो अनुभव हामीसँग भन्नुहोस्। यसका लागि प्लान इन्टरनेशनल नेपाल वा उज्यालोको फेसबुक पेजमा तपाईँले आफ्नो अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं। कार्यक्रममा आज हामी किशोरी तथा युवतीको आर्थिक सशक्तिकरणका विषयमा छलफल गरिरहेका छौं। यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरूबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पाबाट एकैसाथ सुनिरहनु भएको छ। त्यसै गरी कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौडा एफएमबाट यो कार्यक्रम एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुन साथी मेरो कथामा आज हामी व्यावसायिक सिपका कारण किशोरी र युवतीको फेरिँदै गएको सामाजिक भूमिका विषयमा छलफल र कुराकानी गरिरहेका छौं र यसै सन्दर्भमा हामीले केही दिन अघि हाम्रो फेसबुक पेज facebook.com/ujyaalo उज्यालोमा प्रश्न सोधेका थियौं, युवालाई रोजगारी दिँदा समाजलाई के फाइदा हुन्छ। हामीले सोधेको यो प्रश्नमा तपाईँको विचार अब जोड्छौं। देवेन्द्र अर्याल लेख्नुहुन्छ, व्यक्तिगत विकास सँगसँगै सामाजिक र सांस्कृतिक सद्भाव बढ्दै जान्छ र देशमा सुशासन कायम हुन्छ। त्यस्तै हामीसँग आफ्नो विचार झरना बर्खेलले राख्नु भएको छ। लेख्नुहुन्छ, अहिलेको अवस्थामा गाउँघरमा युवा होइन बुढा मान्छे मात्रै छन्। यसको मुख्य कारण बेरोजगारी हो। यदि युवालाई रोजगारी अवसर दिने हो भने 12 कक्षा सकिना साथ युवा विदेश जान बाध्य हुँदैनन्। युवाले देशमा नै काम गर्ने वातावरण र अवसर पाए नेपाली दाजुभाइ तथा दिदीबहिनीको विदेशी भूमिमा ज्यान जाँदैन। नेपालको युवाको पसिना नेपालभित्रै रहन्छ। अर्को विचार राख्नु भएको छ नमराज पुनले। लेख्नुहुन्छ, युवावर्ग समाजको सशक्त र अभिन्न अंग हो। युवालाई रोजगारीको व्यवस्था भएमा समाज विकासमा ठूलो सघाउ पुग्छ। पहिलो कुरा, वृद्ध बाबुआमा आफ्ना छोरा बुहारीसँग बस्न पाउँछन्। दोस्रो कुरा, युवाहरू श्रम बेचबिखनमा पर्ने जोखिम कम हुन्छ। त्यसैले सरकारले यो विषयमा ध्यान दिन आवश्यक छ भन्नुहुन्छ लक्ष्मी पौडेल नेउपाने। हामीसँग छाचुङ काशीले आफ्नो विचार राख्नु भएको छ, देशमै काम गर्ने संस्कार बन्छ, युवा आत्मनिर्भर हुन्छन्, कुनै युवा बेरोजगारीको शिकार हुनु पर्दैन, काम र देशलाई नै सम्मान गर्ने बानीको विकास हुन्छ। त्यस्तै टीकाराम सोनीले हामीसँग आफ्नो विचार राख्नु भएको छ। लेख्नुहुन्छ, युवालाई रोजगारी दिए समाजबाट लागू दुर्व्यसन कम हुन्छ, मानिसहरूको सिपसँगै व्यक्तित्वको विकास हुन्छ, एकअर्काबीच सम्मान बढ्छ, यसकारण साना नानी बाबुहरूमा सकारात्मक कुराको विकास हुन्छ। आफ्नो विचार राख्नुहुने तपाईँ सबैलाई धन्यवाद। सुन साथी मेरो कथाको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार, जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्या उज्यालो मोबाइल एप्लिकेशनमा पठाउन सक्नुहुन्छ। साथै उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा समेट्न सक्नुहुन्छ। आजको यो 18 अङ्कसँगै सुन साथी मेरो कथा कार्यक्रमको बीट मार्छौ। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र म शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौ। नमस्कार।